खतिवड़ाद्वारा आज राजीनामा। मुलुकको हितका लागि सक्रिय हुने प्रतिबद्धता। मन्त्री बन्नका लागि वामदेव गौतमको लबिङ सुरु। वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथको क्षमा पूजा सम्पन्न। औपचारिक विधि मात्रै पूरा गरिने। आज दिनभर ललितपुरमा कर्फ्यू लगाएपछि अवस्था सामान्यतर्फ। कोरोनाको जोखिमका कारण पढाइ हुन नसकेपछि पाठ्यक्रम खुम्च्याउने शिक्षा मन्त्रालयको निर्णय। स्थानीय तहको समन्वयमा निजी विद्यालयले शुल्क असुल्न पाउने। सरकारले स्वास्थ्य सामग्री किन्नका लागि गरेको बोलपत्र फेरि विवादमा। भेन्टिलेटर लगायतका उपकरण खरिद गर्न एउटै कम्पनीलाई केन्द्रमा राखिएपछि करोडौं अनियमितताको आरोप। कोरोना भाइरसका कारण विश्वभर 8,75,000को मृत्यु। संक्रमणका कारण आगामी वर्ष 4,07,00,000 महिला अति गरिबीतर्फ धकेलिने अनुमान। र UEFA नेसन्स लिगमा आज राति 8 खेल हुँदै नेदरल्यान्ड्स र पोल्यान्ड बीचको प्रतिस्पर्धा रोचक हुने अनुमान। अब समाचार विस्तारमा। आज 14 जना कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। संक्रमितको संख्या अहिलेसम्मकै धेरै 1359 जना पुगेको छ। संक्रमित मध्ये 58% संक्रमण मुक्त भएका छन्। 18,404 जनाको उपचार भइरहेको छ। 24 घण्टामा देशभर थप 1359 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमितमा महिला 464 र पुरुष 895 रहेका छन्। यो सँगै देशभर कुल संक्रमितको संख्या 44,236 पुगेको शुक्रबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 454 जना रहेका छन्। तीमध्ये काठमाडौँमा 386, भक्तपुरमा 36 र ललितपुरमा 32 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आज थप 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 जना महिला र 10 जना पुरुष रहेका छन्। यो सँगै अहिलेसम्म मृत्यु हुने संक्रमितको संख्या 271 पुगेको छ। कि गएको 24 घण्टामा 14 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। यसमा महिला 4 जना हुनुहुन्छ, पुरुषहरू 10 जना हुनुहुन्छ। आजसम्म निधन हुनेको संख्या 271 पुगेको छ। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 18,704 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 10,942 जना रहेका छन् भने होम आइसोलेसनमा 7,462 जना रहेका छन्। बागमती प्रदेशमा 19 जना, प्रदेश 1 मा 3 जना र प्रदेश 5 मा 4 जना गरी 17 जना भेन्टिलेटरमा रहेका छन्। देशभर 151 जना आइसियुमा राखेर उपचार भइरहेको छ। 24 घण्टामा 1354 जना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 25,561 पुगेको छ। यो 58% हो। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 18,704 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 10,942 जना रहेका छन् भने होम आइसोलेसनमा 7,462 जना रहेका छन्। 500 भन्दा बढी संक्रमित रहेका जिल्लाहरू धनुषा, चितवन, रूपन्देही, मोरङ, पर्सा, रौतहट, महोत्तरी, सर्लाही, बारा, काठमाडौँ र ललितपुर रहेका छन्। ताप्लेजुङ, मुगु, सोलुखुम्बु, मुस्ताङ, डोल्पा र हुम्लामा कोरोना भाइरसको संक्रमण 0 रहेको छ। कोभिड-19 नियन्त्रणका लागि सरकारले मास्कको प्रयोगलाई अनिवार्य गराएको छ। संक्रमण रोकथामका लागि SMS सोशल डिस्टेन्सिङ मास्क र सेनिटाइजिङलाई अगाडि बढाएको छ। तर WHO र युनिसेफले बालबालिकामा मास्कको प्रयोगको विषयमा विज्ञहरूको सुझावलाई लिएर 5 वर्ष मुनिका बालबालिकामा मास्कको प्रयोग गर्न नहुने निष्कर्ष निकालेको छ। भाइरस रोकथामका लागि मेडिकल मास्क लगाउनु वयस्कहरूको लागि एउटा उत्तम उपाय मानिन्छ। तर 5 वर्ष मुनिका बालबालिकाहरूले मास्क लगाउन आवश्यक नभएको विश्व स्वास्थ्य संगठन लगायत सरकारवाला संघ संस्थाहरूले बताएका छन्। बालबालिका र वृद्ध-वृद्धमा संक्रमणको जोखिम उच्च भएकाले भीडभाडमा जानै नहुने विज्ञहरूको तर्क छ। भीडभाडबाट टाढै रहन सक्यो भने मास्कको प्रयोग गर्नै पर्दैन। 5 वर्ष मुनिका बालबालिकाले मास्कको सही र सुरक्षित
प्रयोगको बारेमा जानकारी हुँदैन, जसको कारण श्वास प्रश्वासमा समस्या हुन सक्ने विज्ञहरूको तर्क छ। 5 वर्ष मुनिका बालबालिका उनीहरूलाई जस्तो चाहिँ श्वास प्रश्वासको लागि उनीहरूलाई सजिलो भयो कि अप्ठ्यारो भयो कि त्यो उनीहरूले राम्रोसँग चाहिँ छुट्याउन सक्दैन। त्यही हिसाबले गर्दा कहिलेकाहीँ बच्चाहरूलाई चाहिँ सफोकेसन हुन सक्छ। त्यस्तै 12 वर्षभन्दा माथिका बालबालिकाहरूले र वयस्क मानिसहरूले भिडभाडमा जाँदा, कार्यालयमा रहँदा अनिवार्य र नियमित मास्कको प्रयोग गर्न WHO ले सुझाव दिएको छ। कम उमेरका बालबालिका भन्दा किशोर अवस्थाका बालबालिका वा वयस्क मानिस विभिन्न स्थानमा पुग्ने भएकोले संक्रमण फैलाउन बढी भूमिका हुने प्रमाणले देखाएको छ, जसको कारण उनीहरूमा मास्क अनिवार्य छ। तर एक्लै भएको बेला वा उकालो बाटो हिँडुल गर्नुपर्ने अवस्थामा मास्कको प्रयोग गर्नु हानिकारक छ, जसको कारण वयस्कमा पनि श्वास प्रश्वासको समस्या हुने पाण्डेको भनाइ छ। त्यो ठाउँमा मान्छे सुनसान छ, एकजना पनि मान्छे छैन भने त्यस्तो ठाउँमा मास्क लगाउनु पर्दैन। र हामी जस्तो उकालो हिँड्दाखेरि मास्क लगाउनु हुँदैन। उकालो चाहिँ धेरै उकालो हिँड्नु छ भने त्यस्तो बेला नि मास्क लगाउँदाखेरि एकदमै सास फुल्ने, सास फेर्न गाह्रो हुने हुन्छ। त्यो हुँदाखेरि मास्क भनेको जहाँ मान्छेसँग भेट्न छ त्यो बेला मात्रै मास्क लगाउने हो। नभए चाहिँ घरमा बस्दा अथवा चाहिँ खाली बाटोमा हिँड्दा त्यो बेला चाहिँ मास्क लगाउनु जरुरी चाहिँ हुँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणबाट जोगिन अनिवार्य रूपमा मास्क लगाउन र सेनिटाइजरको प्रयोग गर्न आग्रह गरेको छ। पछिल्लो समय अनावश्यक भ्रम फैल्याएको भन्दै मन्त्रालयले गलत हल्लाको पछि नलाग्न सचेत गराएको हो। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्कको प्रयोग गरौँ र एस अर्थात् हातको सफाई मिची कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोगबाट हात सफा गर्ने। आजभोलि विभिन्न सञ्चार माध्यमहरूबाट मास्क सेनिटाइजर प्रयोग गर्नुको कुनै औचित्य नरहेको भनी भ्रामक समाचार अन्तर्वार्ताहरू आएका छन्। यस्ता भ्रामक तथा तथ्यहीन मडगडन्ते समाचारका पछि नलाग्न सबैमा अनुरोध गर्दछु। उच्च जोखिम भएको क्षेत्र वा गम्भीर स्वास्थ्य समस्या भएका व्यक्तिहरूको संवादका क्रममा भने मास्क लगाउनै पर्छ। मेडिकल मास्क लगाउनु भनेको रोकथाम उपायहरूमध्ये एक हो। यद्यपि मास्कको प्रयोग मात्र पर्याप्त हुँदैन, अन्य सुरक्षाका उपायहरू पनि अपनाउन आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि रितास्मा मुखिया, काठमाडौँ। अर्थ सूचना तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले सरकार बाहिर बसेर पनि मुलुकको हित, राष्ट्रिय विकास लगायतमा आफू लागिरहने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै मन्त्री खतिवड़ाले आफू सदैव मुलुकको हित र जनताको हितका लागि लागिरहने बताउनु भएको हो। मन्त्री परिषदको बैठकमा आफूले प्रधानमन्त्री केपी ओलीप्रति आभार व्यक्त गरेको उहाँले बताउनुभयो। राष्ट्रिय हितमा काम गर्दा बुझिदिन कसैको चित्त दुखेको भए आफू व्यक्तिगत अभिष्ट पूरा गर्न नभई राष्ट्रका लागि गरेको भनेर बुझिदिन उहाँले आग्रह गर्नुभयो। उहाँले पदमा रहँदा वा नरहँदा पनि व्यक्तिगत स्वार्थमा नलाग्ने स्पष्ट पार्नु भएको छ। साथै धेरै अनुभव अँगालेर सरकारबाट बिदा हुन लागेको पनि बताउनुभयो। मन्त्री खतिवड़ाले आजै प्रधानमन्त्री समक्ष राजीनामा बुझाउनु भएको छ। आजै केही बेरपछि नेपाल सरकारको अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट राजीनामा दिँदैछु। आजको क्याबिनेटमा मैले सामान्य प्रधानमन्त्रीज्यूलाई म राजीनामा दिँदैछु र सरकार बाहिर रहेर पनि मुलुकको लागि, राष्ट्रिय हितको लागि, राष्ट्रिय विकासको लागि, आम नेपाली नागरिकको विकास र समृद्धिको अभियानमा कुनै न कुनै रूपमा म जुटिरहनेछु। आधारभूत रूपमा म अध्ययन गर्ने, अध्यापन गर्ने, अनुसन्धान गर्ने र नीति निर्माणमा बहस पैरवी गर्न रुचाउने मान्छे हुँ। म त्यो काममा लागिरहन्छु। त्यस्तै उहाँले सञ्चार मन्त्रीको रूपमा काम गर्दा प्रत्यक्ष रूपमा सञ्चार क्षेत्रलाई बुझ्ने मौका पाएको बताउनुभयो। खतिवड़ा पहिलो पटक 2074 साल चैत्र 2 गते अर्थमन्त्री नियुक्त हुनुभएको थियो। राष्ट्रिय सभामा गोला प्रथाबाट 2 वर्षे कार्यकाल निश्चित गर्नुभएका उहाँको पदावधि सकिएकै दिन 2076 साल फागुन 20 गते राजीनामा दिएपछि त्यसको भोलिपल्ट पुनः उहाँ दोस्रो कार्यकालका लागि अर्थमन्त्री नियुक्त हुनुभएको थियो। संविधान बमोजिम संघीय सांसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउँछ। त्यसपछि संघीय संसदको सदस्य नियुक्त हुन नसकेको अवस्थामा स्वतः पदमुक्त
हुने व्यवस्था छ। लामो रस्साकसीपछि पार्टीले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने भएपछि तत्कालका लागि डाक्टर खतिवड़ाको यात्रा रोकिएको हो। नेपालको कम्युनिस्ट राजनीतिमा सधैँ चर्चामा आइरहने पात्र हुन् वामदेव गौतम। कहिले आफ्नो पार्टी फुटाएर कहिले जुटाएर पनि उनी आफ्नो चर्चा चुलिरहेको हेर्न चाहन्छन्। तर पार्टीभित्र सधैँ सेकेन्ड म्यानका रूपमा रहेका गौतमको चर्चा प्रधानमन्त्रीका रूपमा निकै लामो समयदेखि चुलिँदै आए पनि हालसम्म उनलाई त्यो अवसर जुरेको छैन। तर राष्ट्रिय सभामा वामदेवलाई प्रवेश गराएर प्रधानमन्त्री ओलीले गुण त तिरे नै, तर यो गुण कतिन्जेललाई हो भन्न भने सकिन्न। पार्टीभित्र र कम्युनिस्ट सरकार हुँदा सधैँ अगाडि आउने नाम हो वामदेव गौतम। एकै पटकको निर्वाचनमा दुई स्थानबाट चुनाव जितेका वामदेव गौतम गत संसदीय निर्वाचनमा जनमतबाट पराजित भएपछि उनको संसद छिर्ने विषय नेपाली राजनीतिमा केही महिनाको अन्तरालमा निस्किरहने विषय हो। राष्ट्रिय सभाका सांसदको पदावधि सकिँदा होस् या प्रतिनिधि सभामा नेकपाको तर्फबाट कुनै सिट खाली हुँदा नै किन नहोस्, सधैँ पार्टीको माथिल्लो तहबाटै संसदमा ल्याउनुपर्छ भन्दै निकै चर्चा हुने पात्र बनेका छन् नेकपा उपाध्यक्ष वामदेव गौतम। गौतमले यसपटक भने बाजी मारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विश्वास पात्र हालका अर्थमन्त्री युवराज खतिवड़ालाई लत्याएर पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाई माथिल्लो सदनमा भित्र्याएका छन्। 4 वर्ष पहिले पत्रकार ऋषि धमलाले गौतमलाई सधैँ सेकेन्ड म्यानको रूपमा रहने, तपाईँ प्रधानमन्त्री कहिले बन्ने भन्दा उनले दिएको जवाब यस्तो थियो। अब यो परिस्थितिले कहिले मलाई त्यो ठाउँ पुर्याउँछ त्यसै बेला अब तपाईँको चाहना प्रधानमन्त्री बन्ने मात्रै हो? चाहना होइन, त्यो जिम्मेवारी आयो भने निर्वाह गर्ने चाहना पनि छैन मेरो। नेकपा उपाध्यक्ष गौतमलाई प्रतिनिधि सभाको कुनै निर्वाचन क्षेत्रबाट चुनाव लडाउने वा राष्ट्रिय सभामा सदस्य पनि प्रधानमन्त्री बन्ने गरी संशोधन गरेर प्रधानमन्त्री बनाउने ओलीको प्रस्ताव पहिलेदेखि नै थियो। तर गौतम संसद सदस्य बन्ने विषयका नयाँ आममा पटक पटक दुर्घटनामा पर्दै आइरहेका छन्। संसदीय निर्वाचनमा आफ्नै गृह जिल्ला बर्दियाबाट पराजित गौतमले विभिन्न निर्वाचन क्षेत्रबाट पुनः चुनाव लडेर प्रतिनिधि सभामा प्रवेश गर्ने प्रयास गरे पनि सफल हुन सकेनन्। यस बीचमा प्रधानमन्त्री ओलीको पार्टी भित्रैबाट राजीनामा माग्ने सम्मको अवस्था सिर्जना भई पार्टी फुटको सङ्घारमा पुगेको बेला पार्टी भित्रको आन्तरिक कलहलाई साम्य पार्न गौतमले ओलीको पक्षमा हुने गरी 6 बुँदे प्रस्ताव केन्द्रीय समिति बैठकबाट ल्याएपछि नेकपाले विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल बनाएको थियो। सो कार्यदलको रिपोर्ट अहिले पार्टी अध्यक्षद्वय ओली र दाहालले अध्ययन गरिरहेका छन्। यता भदौ 20 गते पदावधि सकिन लागेका अर्थमन्त्री तथा राष्ट्रिय सभामा मनोनित डाक्टर युवराज खतिवड़ालाई विस्थापित गरी उपाध्यक्ष गौतमलाई मनोनित गरेर प्रधानमन्त्री ओलीले आफ्नो पद जोगाएको विश्लेषण गरिएको छ। हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई राष्ट्रपतिज्यूबाट मनोनित गरिने राष्ट्रिय सभाको एक रिक्त सदस्य पदमा मन्त्री परिषदले मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयमा सरकार पुगेको जानकारी पनि गराउनुभयो। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्नुपर्ने अडान गौतमले राख्दा प्रधानमन्त्री ओलीले त्यसलाई अस्वीकार गरेका थिए। तर अहिले राष्ट्रपतिबाट मनोनित हुने एक सदस्यका रूपमा राष्ट्रिय सभा जान गौतम तयार भए। तर यो एक मात्र सिटका लागि प्रधानमन्त्री ओलीले अर्थमन्त्री युवराज खतिवड़ाका लागि तयार पारेका थिए। ओलीको इच्छा विपरीत फागुन 2 साताको सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रपतिबाट मनोनित हुने कोटामा सिफारिस गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री आफैले गौतमलाई फेरि संसद बनाउने प्रस्ताव बिउत्याएर ल्याएका थिए। गौतम राष्ट्रिय सभामा पुगे पनि त्यहाँबाट प्रधानमन्त्री हुन सजिलो छैन,
किनकि संविधान संशोधन गर्न नेकपासँग 2/3 छैन। तैपनि नयाँ प्रस्तावले गौतमलाई फेरि तरङ्गित बनाएको छ। जे होस्, राष्ट्रिय सभाका सांसद भएका गौतमलाई प्रधानमन्त्री बन्ने यात्रा असम्भव भने छैन। तर यसका लागि गौतमले आफ्नो रणनीति कसरी अघि सार्छन् त्यो भने हेर्न बाँकी नै छ। वर्षा र सहकालका देवता रातु मच्छिन्द्रनाथको क्षमा पूजा गरिएको छ। ललितपुरको पुलचोकमा रहेको रातु मच्छिन्द्रनाथमा छोटो विधिबाट रथयात्रा गर्न शुक्रबार क्षमा पूजा गरिएको हो। ललितपुरको चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरे पनि सीमित व्यक्ति उपस्थित भएर शुक्रबार क्षमा पूजा गरिएको थियो। बिहिबारको झडपपछि जात्रा व्यवस्थापन कार्यदल र ज्यापु समाजको बैठकले क्षमा पूजा गर्ने निर्णय गरेको थियो। रातु मच्छिन्द्रनाथ जात्राका सबै विधि हाल रथ भएकै स्थानमा सम्पन्न गरिने भएको छ। रातो मत्स्येन्द्रनाथको रथयात्रा नगरी क्षमा पूजा मात्र गरेर देवतालाई बुङमती पुर्याउने पाटनका विभिन्न 18 जातीय खलबीच सहमति भएको छ। जसअनुसार शुक्रबार क्षमा पूजा सम्पन्न गरिएको छ। कर्फ्यूबीच केही सरोकारवाला व्यक्तिको उपस्थितिमा क्षमा पूजा गरिएको हो। ज्यापु, ताम्राकार, सिकमी, बाराही, राजुप्याध्याय, नापित, कपाली, खड्गी लगायत समाजद्वारा संयुक्त रूपमा जारी विज्ञप्ति अनुसार भदौ 21 गते हाल पुलचोकमा अवस्थित मत्स्येन्द्रनाथको रथ त्यहाँबाट अलि पर रहेको 16 खुट्टे पाटीसम्म तान्ने र छबैलाबु नेवार समुदायमा मनाउने एक किसिमको पर्व मनाउने, 22 गते भुजिया मत्स्येन्द्रनाथ यात्राको क्रममा मनाइने एक प्रकारको पर्व मनाउने अनि साइत हेर्ने र साइत प्राप्त भएमा 26 गते मत्स्येन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खाटमा राखेर बुङमती लगिने उल्लेख छ। यसबारेमा शिल्पकार समाजले भने सहमति जनाएको छैन। पाटनमा 19 वटा जातीय खल छन्। बिहिबार जात्रा सञ्चालन गर्ने नाममा धार्मिक सद्भावमा खलल पुर्याउने, स्थानीयको भावनामा चोट पुर्याउने र कोरोना महामारी बीच जनस्वास्थ्यमा खेलवाड गर्ने काम भएको भन्दै सम्भावित खतरा रोक्न जिल्ला प्रशासन कार्यालयले शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्मका लागि कर्फ्यू जारी गरेको थियो। मत्स्येन्द्रनाथको रथलाई जाउलाखेल पुर्याएको चौथो दिनमा मत्स्येन्द्रनाथको भोटो देखाउने जात्रा गर्ने परम्परा छ। तर यो वर्ष छौटो प्रक्रियाबाट रथलाई बुङमती पुर्याउने भनिएसँगै बीचका सबै प्रक्रियाहरू स्थगित भएको हो। परम्परा अनुसार पहिलो दिन पुलचोकबाट गावहाल पुर्याएर गुरु पूजा, दोस्रो दिन गावहालबाट मङ्गलबजार पुर्याएर दरबार पूजा, तेस्रो दिन मङ्गलबजारबाट सुन्धारा पुर्याएर बाराही पूजा र सुन्धाराबाट लगनखेल पुर्याएर उपयुक्त दिनमा महाबली दिने गरिन्छ। त्यसपछि फेरि अर्को दिन शुभ मुहुर्त हेरेर रथलाई जाउलाखेल पुर्याउने गरिन्छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले जारी आदेशका कारण ललितपुर महानगरभित्रको जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। कर्फ्यू आदेशका कारण सर्वसाधारणलाई घरबाट बाहिर निस्कन पूर्ण रूपमा निषेध गरिएको थियो भने चोक चोकमा ठूलो संख्यामा सुरक्षाकर्मी तैनाथ गरिएको थियो। ललितपुर महानगरपालिकामा आज बिहानै 4 बजेदेखि कर्फ्यू जारी गरिएको थियो। बिहिबार रातो मत्स्येन्द्रनाथको रथयात्राका क्रममा पुलचोकमा भएको हिंसात्मक घटनाका कारण आज बिहानैदेखि ललितपुरको मुख्य शहरी क्षेत्रमा कर्फ्यू लगाइएको हो। कर्फ्यू लगाइएको कारण दिनभर ललितपुरको शहरी क्षेत्र सुनसान रह्यो। सुरक्षाकर्मी अत्यावश्यक सवारी साधनहरू बाहेक अन्य सवारी साधन गुडेका थिएनन् भने बजार पूर्ण रूपमा बन्द थिए। कर्फ्यूको आदेश उल्लङ्घन गरेमा सुरक्षामा खटिएका सुरक्षा अधिकारीले गोली हान्न सक्ने अधिकार सहित कर्फ्यू लगाइएकाले कसैले पनि उल्लङ्घन गरेनन्। कर्फ्यू आज राति 10 बजेसम्म लागू हुनेछ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क को उपदफा 1 बमोजिम जिल्ला प्रशासन कार्यालयले कर्फ्यूको आदेश गरेको हो। हिजो मत्स्येन्द्रनाथको रथलाई जबरजस्ती तान्न खोज्ने युवा र प्रहरीबीच पुलचोकमा झडप भएको थियो। आज पनि झडप हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै कर्फ्यू लगाउने निर्णय हिजै गरिएको थियो। कोरोना संक्रमण फैलिएका कारण मत्स्येन्द्रनाथको जात्रा नगर्ने भनिए पनि स्थानीय युवाहरूले जबरजस्ती रथलाई सडकमा ल्याएका थिए। कर्फ्यू लगाइएसँगै यहाँको स्थिति अत्यन्तै सुनसान छ। यो थापाथली पुल हो र ललितपुर प्रवेश गर्ने स्थानमा यसरी करिब आधा दर्जनभन्दा धेरै नेपाल प्रहरीका जवानहरूलाई यसरी यहाँ चेक जाँचको लागि खटाइएको छ। एम्बुलेन्स बाहेक अन्य सवारी साधनहरूलाई यहाँ प्रवेश गर्न दिइँदैन। यो कोरोनाको जोखिम बढेसँगै र यसको नियन्त्रण र न्यूनीकरण गर्नको लागि भनेर जिल्ला प्रशासन कार्यालय ललितपुरले हिजो मात्र यो निर्णय गरेको हो र सोही निर्णय अनुसार यसरी ललितपुर जिल्लाभित्र अत्यन्तै कडाइका साथ कर्फ्यूलाई पालना गराइएको पाइएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोनाको महामारीले निकै ठूलो प्रभाव पारेको छ, जसले शिक्षा क्षेत्रलाई नि अछुतो राखेको छैन। वैशाखदेखि सुरु हुनुपर्ने नयाँ शैक्षिक सत्रको पढाइ अझै हुन सकेको छैन। विद्यार्थीहरूको बिचल्ली भएको छ, तर विद्यार्थीको हक हितका लागि काम गर्ने भनेका विद्यार्थी संगठनहरू भने दलीय स्वार्थ र आन्तरिक झगडामा रुमलिएका छन्। कोभिड-19ले शिक्षा क्षेत्र पनि विगत लामो समयदेखि तहस नहस बनेको छ। शिक्षाको खस्कँदो अवस्था त छँदै थियो, त्यसमाथि बढ्दै गएको विद्यार्थीहरूको समस्या। केही विश्वविद्यालयहरूमा उपकुलपति र अन्य जिम्मेवारी सम्हाल्ने अधिकारीहरूको नियुक्ति, वैकल्पिक अध्ययन अध्यापनले समेट्न नसकेको विद्यार्थीको सङ्ख्या, बारम्बार परीक्षा स्थगितले विद्यार्थीहरूमा परिरहेको असर, भर्ना र नतिजाको अन्योलता आदि विषयहरू शिक्षाका वर्तमान समस्याहरू हुन्। तर त्यसतर्फ विद्यार्थीको हक हितमा आवाज उठाउन र समस्या समाधान गर्न बनाइएका विभिन्न विद्यार्थी सङ्गठनहरू मौन बसिरहेका छन्। विद्यार्थीको समस्यामा आवाज उठाउने भन्दा पनि राजनीतिक र राजनीतिज्ञको संरक्षणमा स्वार्थ पूरा गर्न विभिन्न सङ्गठनका नेताहरू सीमित भएका छन्। तैपनि सञ्चार माध्यमसँगै बोल्नै परेपछि विद्यार्थीका हक हितका कुरा गर्न भनेपछि पर्दैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ अहिले तदर्थ समितिबाट चलिरहेको छ। महाधिवेशन गराउनु पर्ने जिम्मेवारी पाएको सङ्घले कोरोनाको महामारीका कारण काम गर्न सकेन, जसका कारण सङ्घ अहिले शिथिल छ। यद्यपि सङ्घका महामन्त्री दीपक भट्टराईले कोरोनाका कारण प्रभावित पठन पाठनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफलमा रहेको बताए। कोभिडको महामारीमा पनि हामीले शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाउने विद्यार्थीहरूलाई विद्यार्थीहरूको समस्या यो छ। अहिले सङ्कटको समयमा सरकारले यो काम गर्नुपर्छ, विश्वविद्यालयले यो काम गर्नुपर्छ, विद्यालयले यो काम गर्नुपर्छ भनेर हामीले बारम्बार आवाज उठाएका छौँ। अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाल पनि नेभी सङ्घका महामन्त्री भट्टराईसँग सहमत हुँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय नै गैर जिम्मेवार भएको आरोप लगाउँछन्। संयुक्त विद्यार्थी सङ्गठनले शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई पठन पाठनको विकल्प खोज्न आग्रह गरे पनि व्यवस्था गरेको आरोप ढकालको छ। यसैबीच शुक्रबार पत्रकार सम्मेलन गर्दै मन्त्री गिरिराज मणि पोखरेलले शैक्षिक सत्रको 4.5 महिना बितिसकेको पाठ्यक्रममा अत्यावश्यक बाहेकका विषयवस्तु पढ्न नपर्ने बताएका छन्। 1-2 दिन सरकारले नै हो, तर हामीले सरकारलाई के भनेका छौँ भने सरकारले त यत्रो महामारीको समयमा शिक्षा क्षेत्रमा तपाईँलाई थाहा छ एउटा प्याकेजको घोषणा गर्न सकेन नि। विद्यार्थीहरू जो काम गरेर अध्ययन गरिराखेका विद्यार्थीहरूको पक्षमा पनि एउटा राहतको कानुन घोषणा गर्न सकेन। उनले हाल अत्यावश्यक विषयवस्तु समेट्ने गरी पाठ्यक्रमको संश्लेषित कार्यढाँचा जारी गरिने पनि जानकारी दिए। विषम परिस्थितिमा विद्यार्थीको पढ्न पाउने अधिकारको रक्षा गर्न र शैक्षिक सत्र खेर जान नदिन हामी सबै मिलेर काम गर्नु परेको छ। शिक्षाकर्मी, शिक्षा प्रेमी र सबै सरकारवालाको साथ सहयोग र सहभागिताबाट नै हामी सफलतामा पुग्न सक्छौँ। तसर्थ सबैले आफ्नो ठाउँबाट योगदान गरौँ। अहिलेको विषम परिस्थितिमा अवरुद्ध शिक्षा क्षेत्रलाई आइस ब्रेक गरी वैकल्पिक पद्धतिलाई सिकाइको मूल पद्धतिको रूपमा स्थापित गरौँ। 80 लाख विद्यार्थी मध्ये त लाखौं विद्यार्थीहरू कोरोनाले गर्दा अलपत्र अवस्थामा छन्। यस्तो अवस्थामा सरकारले ठोस योजना ल्याउन सकेको छैन, जसका कारण विद्यार्थी अभिभावकदेखि विद्यालय सञ्चालकसम्म अन्यलमा छन्। प्राइम समाचारका लागि क्यामेरामा सञ्जित गोपालीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।
शिक्षा मन्त्री पोखरेलले आज एक भिडियो सन्देश जारी गर्दै निजी विद्यालयलाई शुल्क उठाउन बाटो खुला गरिदिएका छन्। शुक्रबार भर्चुअल पत्रकार सम्मेलन मार्फत पोखरेलले निजी विद्यालयले स्थानीय तहको अनुमति लिएर शुल्क लिन पाउने गरी व्यवस्था गरेको जानकारी दिनुभएको हो। लामो समयदेखि शिक्षक कर्मचारीले तलब नपाएको र अन्य व्यावहारिक समस्या समाधान गर्न शुल्क लिन पाउने बाटो खुला गरेको उनले बताएका छन्। निजी विद्यालयले सञ्चालन गरेको वैकल्पिक सिकाइका कार्यक्रम तथा त्यस्ता विद्यालयका शिक्षकका तलब लगायतका समस्या हल हुने गरी शुल्कको सीमा निर्धारण गरी निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको सिकाइलाई सहजीकरण गर्ने व्यवस्था मिलाउन सबै स्थानीय तहहरूलाई आग्रह गर्दछु। घर नै शिक्षालय भन्ने मान्यतालाई सबैले आत्मसात गर्नुपर्नेमा मन्त्री पोखरेलको जोड छ। शिक्षा मन्त्रीले विश्वविद्यालयका उपकुलपतिहरूलाई कम्तीमा 6 महिनाको कोभिड केन्द्रित क्यालेन्डर सार्वजनिक गर्न निर्देशन समेत दिइसकेको जानकारी दिए। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले निर्माण गरेको मोबाइल स्वाब कलेक्सन भेहिकल अर्थात् घुम्ती स्वाब संकलन साधन सशस्त्र प्रहरी बललाई प्रदान गरेको छ। शुक्रबार नास्टको कार्यालय ललितपुरमा आयोजित एक कार्यक्रमका बीच स्वाब संकलन गर्ने प्रविधिको एक सेट सशस्त्र प्रहरी बललाई प्रदान गरेको हो। नास्ट कार्यालयमा सचिव डाक्टर महेश कुमार अधिकारीले सशस्त्र प्रहरी अस्पतालका प्रहरी उपरीक्षक डाक्टर शैलेन्द्र दुवाल श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको हो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीको संक्रमणले बिरामीबाट चिकित्सकलाई सजिलै जोगाउन नास्टले उक्त प्रविधि निर्माण गरेको हो। कोरोना प्रभावित व्यक्ति र चिकित्सक बीच स्वाब संकलन गर्दा बढ्न सक्ने खतरालाई अन्त्य गर्न यस प्रविधिले निकै सहयोग पुग्ने नास्टले जनाएको छ। यस भेहिकल प्रविधिमा पीपीई ग्लोभ्स, पोजिटिभ प्रेसर च्याम्बर, भाइरस फिल्टर गर्ने प्रविधि र आइस बक्स लगायत आवश्यक वस्तु जडान गरिएको नास्टका वरिष्ठ प्राविधिक अधिकृत शंकर ढकालले बताउनुभयो। हामीले बनाएका छौँ। अब यसको टेक्निकल एस्पेक्टको कुरा गर्नुपर्दा मेन चाहिँ त्यो स्वाब कलेक्सन प्रोसेसलाई सुरक्षित बनाउनु पर्यो। अब अहिलेको प्र्याक्टिस के छ भने पीपीई लगाउँछन्, हेल्थ प्रोफेसनलले स्वाब लिन्छन्। भनेपछि हजुरले यदि त्यो स्वाब लिने मान्छे चाहिँ पोजिटिभली इन्फेक्टेड रहेछ भनेदेखि त्यसको क्रस कन्टामिनेसन स्वास्थ्य कर्मीलाई हुने भयो अनि स्वास्थ्य कर्मीको थ्रु अरू सबैलाई सर्न सक्ने भयो। हेर्नुहोस् त, त्यो हुनाले कि चाहिँ हरेकचोटि पीपी चेन्ज गरिरहनु पर्यो, जुन भनेको हाम्रो जस्तो लो इन्कम कन्ट्रीको लागि एकदमै गाह्रो छ। अझ अहिले त डेड बडीहरू पनि बढिरहेका छन्, आइसियुमा पेसेन्ट्सहरू बढिरहेछन् भनेपछि त पीपी त उता पो डाइभर्ट गर्नुपर्छ। भनेपछि पीपी नलगाइकन स्वाब लिने कसरी त भन्नको लागि चाहिँ हामीले यो एउटा पोजिटिभ प्रेसर च्याम्बर सहितको यो सिस्टम गरेका हौँ। अब यसमा के हुन्छ भन्दाखेरि भित्र पोजिटिभ एयर प्रेसर क्रिएट गर्यो भनेदेखि चाहिँ त्यसले त्यहाँ भएको हावालाई एक्सपेल गर्छ, तर वरिपरिको कन्टामिनेटेड एयरलाई तान्दैन। यदि कोभिड-19 को पोजिटिभ पेसेन्ट वरिपरि रहेछ भने पनि यो भित्र चाहिँ हजुरको भेहिकलबाट सङ्कलित स्वाब भने त्यसभित्र रहेको आइस बक्समा राखिनेछ। बक्समा राखिएको स्वाब परीक्षणका लागि प्रयोगशाला पठाइन्छ। स्वाब सङ्कलन गर्ने कार्य सकेपछि उक्त प्रविधि राखिएको गाडीलाई पूर्ण रूपमा निर्मलीकरण गर्न सकिने व्यवस्था पनि गरिएको छ। केपी ओली नेतृत्वको सरकारले कोरोना भाइरस कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणको नाममा बिना प्रतिस्पर्धा स्वास्थ्य सामग्री खरिदका लागि गरेको बोलपत्र विवादमा परेको छ। सरकारले भेन्टिलेटर लगायतका उपकरण खरिदमा एक कम्पनीलाई मात्रै लक्षित गरेर बोलपत्र तयार गरेसँगै करोडौं रुपैयाँ अनियमितता समेत गरेको आरोप सरकारले खरिद गर्न लागेको भेन्टिलेटर लगायत 10 करोडको स्वास्थ्य सामग्री सम्बन्धी बोलपत्र तयार पार्दा सत्ता पक्षकै निकट एउटा कम्पनीलाई मात्र ठेक्का पर्ने गरी स्पेसिफिकेसन बनाएपछि विवादमा फँसेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले गत भदौ 11 गते 10 करोड रुपैयाँ भन्दा बढीको लागत अनुमान राखेर 22 वटा भेन्टिलेटर लगायतका स्वास्थ्य उपकरण खरिदका लागि बोलपत्र आह्वान गरेपछि विवादमा फँसेको हो। आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने कोरोना संक्रमितहरूको संख्या बढेपछि सरकारले 22 वटा भेन्टिलेटर, 50 वटा मोनिटर र 20 वटा वाइप्याप मेसिन खरिद गर्न भन्दै सो बोलपत्र सार्वजनिक गरेको थियो।
बोलपत्रमा तोकिएको भेन्टिलेटरको स्पेसिफिकेसन फिलिप्स कम्पनीले उत्पादन गरेको भेन्टिलेटरको स्पेसिफिकेसनसँग हुबहु मिलेको छ। भेन्टिलेटरको प्रकार, मोड, डिस्प्लेड प्यासेन्ट प्यारामिटर्स र अलार्मको प्राविधिक स्पेसिफिकेसन फिलिप्स कम्पनीको भेन्टिलेटरको क्याटलगबाट हुबहु सारी नेकपा निकट विशाल पण्डितको नाममा रहेको हस्पिटेक कम्पनीलाई नै सो जिम्मेवारी दिने तयारी समेत सरकारले गरेको छ। नेपालमा फिलिप्स कम्पनीको भेन्टिलेटर आयात सोही विशालको हस्पिटेक कम्पनीले गर्दै आएको छ। व्यवस्थापन महाशाखाले तयार पारेको प्राविधिक स्पेसिफिकेसनको 4.4 र 4.6 ले भेन्टिलेटर खरिदमा सेटिङ मिलाएर सो बोलपत्र तयार गरी सार्वजनिक गरेको हो। विद्यमान ऐन अनुसार कुनै एउटा कम्पनीसँग मिल्ने स्पेसिफिकेसन राख्न साथ अरू कम्पनी स्वतः अयोग्य हुने गर्दछ। एउटा कम्पनीले उत्पादन गरेको भेन्टिलेटरको स्पेसिफिकेसन अरू कम्पनीसँग मिल्दैन र मिल्नु पनि नहुने उल्लेख छ। सार्वजनिक खरिद ऐन अनुसार खास ब्रान्ड, ट्रेडमार्क, नाम, पेटेन्ट, डिजाइन, प्रकार, उत्पत्ति वा उत्पादकको नाम उल्लेख गर्नु कानुनत दण्डनीय अपराध हो भन्ने उल्लेख छ। नेपाल चिकित्सक सङ्घका प्रवक्ता डाक्टर विश्वराज दवाडी कुनै पनि चिजको टेन्डर गर्दा खुला सूचना जारी गरिनुपर्ने बताउँछन्। कुनै पनि व्यक्ति वा एक कम्पनीलाई मात्र मिल्ने गरी टेन्डर निकाल्नु गलत नियत नै भएको अनुमान लगाउन सकिने उनको तर्क छ। यसरी कुनै चिजमा टेन्डर गर्दाखेरि चाहिँ ओपन एउटा त ओपन सूचना हुनु पर्यो हैन है। कुनै व्यक्तिलाई मात्रै र कुनै कम्पनीलाई मात्रै मिल्ने स्पेसिफिकेसन निकालेर कोटेसन निकाल्ने हो भने चाहिँ यो गलत नियत, गलत प्रविधि हो। सार्वजनिक खरिद ऐनको दफा 4 को उपदफा 4 को अनुसार बोलपत्र वा पूर्व योग्यता सम्बन्धी कागजातमा माल सामानको प्राविधिक वा गुणस्तर जन्य विशेषताहरूको विवरण र परीक्षण, टेस्टिङ, मार्किङ, प्याकेजिङ, लेबलिङ वा पुष्टिकरणको प्रमाणपत्र, कन्फर्मिटी सर्टिफिकेट सम्बन्धी आधार वा सङ्केत वा शब्दावली उल्लेख गर्दा त्यस्तो मालसामान वा निर्माण कार्य वा अन्य सेवाको कामसँग असम्बन्ध हुने योग्य बोलपत्रदातालाई खरिद प्रक्रियामा सहभागी हुन कुनै किसिमले बाधा पुर्याउने वा औचित्य बिना प्रतिस्पर्धालाई सीमित गर्ने गरी विवरण, आधार, सङ्केत वा शब्दावली उल्लेख गर्न सकिने छैन भन्ने उल्लेख छ। धादिङका पुष्कर र विशाल पण्डितले सो कम्पनीको सामान आपूर्ति गर्ने व्यवसायी हुन्। यसरी गैरकानुनी रूपमा विशाल पण्डितलाई नै सो व्यवस्था मिलाउनेमा महाशाखाका प्रमुख डाक्टर रमेश खरेलको महत्त्वपूर्ण भूमिका रहेको र उनकै मिलेमतोमा फिलिप्ससँग मिल्ने स्पेसिफिकेसन तयार पारेको आरोप समेत लागेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। कोरोना संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यका लगायतको निषेधाज्ञा 16औं दिन शुक्रबार पनि जारी छ। निषेधाज्ञाका कारण उपत्यकामा अत्यावश्यक बाहेकका सवारी साधन चलेका छैनन्। उपत्यकामा अत्यावश्यक बाहेकका सवारी पनि सञ्चालन नभएपछि ट्राफिक प्रहरीले कडाई गरेको छ। सो क्रममा प्रहरीले दैनिक 100 भन्दा बढी निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई सर्वसाधारणलाई भने केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरेको छ। उपत्यका 3वटै जिल्ला प्रशासन कार्यालयले बुधबार राति 12 बजेबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा थप गरेको हो। उपत्यकामा बिहान 11 बजेसम्म खाद्यान्न, फलफूल, तरकारी लगायत अत्यावश्यक सेवाका व्यवसायहरू सञ्चालन गर्न पाइने व्यवस्था छ। त्यस्तै विकास निर्माणसँग सम्बन्धित पसल दिउँसो 2 देखि राति 9 बजेसम्म खुल्ने भएको छ। छोटो दूरीको ढुवानीका लागि प्रयोग हुने सवारी साधन पनि दिउँसो 2 देखि 9 बजेसम्म चल्न पाउनेछन्। निषेधाज्ञाको समयमा यसअघि प्रतिबन्ध लगाइएको टेक अवे र उपभोग्य वस्तुको होम डेलिभरी सेवा भने खुल्ला गरिएको छ। यसैगरी PCR नेगेटिभ भएका व्यक्तिहरूबाट अनलाइन डेलिभरी सेवा दिन पनि खुलाइएको छ। धान रोपाई गर्दा मलको समस्या भोगेका चितवनका किसानले धान गोड्ने बेलामा पनि उस्तै समस्या बेहोर्दै आएका छन्। रासायनिक मल नपाउँदा चितवनका किसानहरू दिनभर लाइन बस्दा समेत मल नपाएर खाली हात फर्कन बाध्य भएका छन्। धान रोप्दा छर्नुपर्ने युरिया मल धान पाउने पसार्ने बेलामा समेत नपाउँदा किसानहरू भने चिन्तित बनिरहेका छन्। दृश्यमा देखिएको भीड कुनै मेला, महोत्सव तथा पर्वमा भेला भएको भीड होइन। यो त वर्षौंदेखि सहज रूपमा मल नपाएका किसानको पीडाको भीड हो। धान रोप्ने बेलामा मल नपाएर पीडा भएका किसानले गोड्ने बेलामा समेत सरकारले मलको आपूर्ति गर्न नसक्दा दिनभर लाइन लाग्न बाध्य हुनु परेको अवस्था हो यो।
कोरोना संक्रमणको जोखिमका बेला रोगको प्रभाव नगरी किसानहरू भोकको सामना गर्न भिड छिचोल्न बाध्य भएका छन्। निषेधाज्ञाका बीच ठेल मठेल गरेर मुस्किलले केही 10-15 किलो मात्रै मल पाएका छन्। धेरै किसान ऋतु हात फर्कन बाध्य पनि भएका छन्। भरतपुर 6 गीतानगर बजारमा रहेको सूर्योदय बहुउद्देश्य सहकारीले मल वितरण गरेको खबर सुनेपछि बिहानै 3:30 बजे सहकारी पुगेर लाइन लागे पनि आवश्यक मल नपाएको किसानको गुनासो छ। किसानले रोप्ने बेलामा पनि मल नपाएको चपेटामा किसानहरू थिँदै थिए र त्यही चपेटा लिएर त्यही थिलोमा ठिल्टिरहेका किसानहरू र यो लामो समयपछि मल वितरण हुँदैछ भनेर चाहिँ जो हल्लाले चाहिँ वितरण हुन्छ भन्ने हल्लाको भरमा म एउटा किसानको नाताले म पनि 3:30 बजे जो मल लिनको लागि त्यो जुन सहकारीमा लाइनमा आबद्ध थिएँ र त्यो आबद्धमा हुँदाखेरि जसरी मैले मेरो आफ्नो लगायत मैले ठेक्कापट्टा गरेँ, ठेक्का र त्यो ठेक्कामा चाहिँ लगभग 2 बिघाको हाराहारीमा जमिन कमाएको छु र त्यो जो मैले पाउनुपर्ने मल समथिङ मलाई 2 बोरा युरियाको आवश्यकता थियो भने त्यो दिन 3 बजेबाट लाइनमा आबद्ध भएर पनि मैले 10 किलो मल चाहिँ उपलब्ध भयो। मल बाँडेको थाहा पाएर बिहान 3 बजेदेखि मल खरिदका लागि लाइन बसेका किसानहरू संक्रमणको उच्च जोखिममा थिए। अन्न उत्पादनको भण्डार मानिएको चितवनमा वर्षेनी मलका लागि समस्या भोग्दै आएका किसानहरू कृषि पेसाप्रति निराश हुँदै गएका छन्। 3:30 बजेदेखि 11 बजेसम्म मलको लाइनमा बस्दा पनि मैले मल पाइनँ। धान पसाउने बेला भइसक्यो, गोड्ने बेला हाल्ने मल अझै पाएको छैन। मैले सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु हैन, अहिलेसम्म मल पाएको छैन। के कृषि प्रधान देशको हालत त्यही हो, युवाले के सिक्ने हैन। समयमा किसानले मल नपाउँदा सहकारी कार्यालय अगाडि घण्टौं लाइनमा बस्न बाध्य छन्। रोपाईको समयमा मलका लागि भोगेको समस्या बिर्सन नपाउँदै धान गोड्ने बेलामा समेत उस्तै समस्या दोहोरिएपछि मल आयातमा सरकार असक्षम भएको पुष्टि भएको छ। चितवनबाट रविना पौडेलको रिपोर्ट। ताप्लेजुङमा गत वर्षदेखि जनता आवास कार्यक्रम सञ्चालन सुरु भएसँगै 95 घर निर्माण भएका छन्। कार्यक्रमको कार्यविधिमा नागरिकले घर बनाउनु पर्ने र सरकारले घर बनाए बापतको रकम 4 किस्तामा दिने उल्लेख छ। तर जेठमै घर निर्माण भइसके पनि स्थानीयले रकम नपाउँदा विपन्न परिवार ऋणको भारमा पर्दै आएका छन्। देशैभर ल्याएको जनता आवास कार्यक्रम लोकप्रिय बन्दै गएको छ। घरबार विहीन विपन्न परिवारलाई लक्षित गरी ल्याइएको जनता आवास कार्यक्रम भने ताप्लेजुङमा प्रभावकारी हुन सकेको छैन। वर्षौंदेखि साउको घरमा बस्दै आएका ताप्लेजुङका स्थानीयहरूले ऋण लिएर घर बनाए, तर सरकारबाट पाउनुपर्ने घर बनाए बापतको रकम नपाउँदा स्थानीयलाई ऋणको चिन्ता बढ्दै गएको छ। मैवा खोला गाउँपालिका 1 तेलाबुङकी गीता विश्वकर्माको परिवार वैशाखमा आफ्नै घरमा सर्दा निकै खुसी भएका थिए। जनता आवास कार्यक्रम अन्तर्गत घर बनाए, तर अहिले घर बनाउँदा लागेको ऋण कसरी तिर्ने भन्ने चिन्ता बढेको छ। एउटा सर आउनु भएको थियो अनि घर बनाउने भन्नुभयो, हामी खुसी लाग्यो। अनि अहिलेसम्म वैशाखदेखि थालेको, असारमा सकेको, तर अहिलेसम्म पैसा चाहिँ पाएको छैन। घर निर्माण सम्पन्न भएको 3 महिना बितिसक्दा पनि पहिलो किस्ता समेत पाएका छैनन्। घर निर्माणका लागि साउसँग ब्याजमा ऋण लिएर निर्माण सामग्री रड, सिमेन्ट, काठ सबै खरिद गरेका थिए। 95 परिवार मध्ये अधिकांशको परिवारमा कम्तीमा 4 जना सदस्य छन्। 2 कोठाको घरमा बस्न निकै साँगो देखिन्छ, तर पनि सरकारले घर निर्माणको खर्च दिने आशमा साउको ऋणको भारी बोकेर बस्न बाध्य भएका छन्। ठुलो मान्छेहरू भन्दा पनि हानेर अब रड, सिमेन्ट, बालुवाको अब यताउता गरेरै ल्याउनु, ब्याजसहित खोजेर ल्याउनु भनेको छ। अब उहाँनेर तलबाट ऋण काटेर ल्याएको छ। ल्याउँदाखेरि अहिलेसम्म सिमेन्ट, बालुवाको अहिलेसम्म 1 रुपियाँ पैसा पनि खाएको छैन। जिल्लाका 9वटा स्थानीय तहमा गरी 95 घर निर्माण भएका छन्। एउटा घर बनाउन सरकारले 3,32,500 रुपियाँ दिनुपर्नेछ। पहिलो किस्ता घरको जग खन्न सुरु गरे लगत्तै दिनुपर्ने मापदण्डमा उल्लेख छ। तेलाबुङका 5 परिवारले भने अहिलेसम्म पहिलो किस्ता नै पाएका छैनन्, बाँकीले भने अन्तिम किस्ता पाउन बाँकी छ। घर निर्माणका लागि शहरी विकास तथा भवन कार्यालयले स्थानीय स्तरमा संयोजक र प्राविधिक खटाएको छ। फिल्डका कर्मचारीले प्रगति रिपोर्ट ढिलो पठाउँदा भुक्तानीमा ढिलाइ भएको कार्यालयले जनाएको छ। असार 15 गते
2077 सालको असार 15 गते भएका थिए पहिलो किस्ताको सिफारिस, दोस्रो पनि असार 15 मै भएको थियो, तेस्रो किस्ताहरू असार 26 गते सिफारिस भएको थियो। हामीलाई त्यो सम्बन्धी डकुमेन्टहरू त्यो गते आएको देखिन्छ। यस कार्यक्रम अन्तर्गतको किस्ता भुक्तानी हुन नसक्नुका कारणहरू यस वर्ष भएको कोरोना संक्रमणका कारणले राजस्व सङ्कलनमा आएको कमी। गत वर्षदेखि जिल्लामा सुरु गरिएको आवास निर्माण कार्यक्रम अन्तर्गत सबै दलित परिवारको घर निर्माण गरिएको छ। 95 वटा घरमध्ये 45 वटाको लागत प्रदेश सरकार र 50 वटा घरको लागत सङ्घीय सरकारले बेहोर्ने भनिएको छ। जनता आवास कार्यक्रम ताप्लेजुङका घरबार विहीनका लागि राहतको ठाउँमा आहत नबनुस् भन्ने सबैको कामना। प्राइम टाइम्स टेलिभिजनका लागि ताप्लेजुङबाट माला पालुङ्गाको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार। आज 14 जना कोरोना संक्रमितको मृत्यु। नयाँ संक्रमितको संख्या अहिलेसम्मकै धेरै 1359 जना थपिएसँगै 44,000 नाग्यो। 58% संक्रमण मुक्त। भोलिदेखि पदमुक्त हुने भएपछि अर्थमन्त्री खतिवडाद्वारा आज राजीनामा। मुलुकको हितका लागि सक्रिय हुने प्रतिबद्धता। मन्त्री बन्नका लागि वामदेव गौतमको लबिङ सुरु। वर्षा र सहकालका देवता रातो मछिन्द्रनाथको क्षमा पूजा सम्पन्न। औपचारिक विधि मात्रै पूरा गरिने। आज दिनभर ललितपुरमा कर्फ्यू लगाएपछि अवस्था सामान्यतर्फ। कोरोनाको जोखिमका कारण पढाइ हुन नसकेपछि पाठ्यक्रम खुम्च्याउने शिक्षा मन्त्रालयको निर्णय। स्थानीय तहको समन्वयमा निजी विद्यालयले शुल्क असुल नपाउने। सरकारले स्वास्थ्य सामग्री किन्नका लागि गरेको बोलपत्र फेरि विवादमा। भेन्टिलेटर लगायतका उपकरण खरिद गर्न एउटै कम्पनीलाई केन्द्रमा राखिएपछि करोडौं अनियमितताको आरोप। कोरोना भाइरसका कारण विश्वभर 8,75,000को मृत्यु। संक्रमणका कारण आगामी वर्ष 4,07,00,000 महिला अति गरिबीतर्फ धकेलिने अनुमान। र UEFA नेसन्स लिगमा आज राति 8 खेल हुँदै नेदरल्यान्ड्स र पोल्यान्ड बीचको प्रतिस्पर्धा रोचक हुने अनुमान। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। दाङका युवाहरू पछिल्लो समय रेशम खेतीतर्फ आकर्षित भएका छन्। रेशम खेतीबाट राम्रो आम्दानी हुने भएपछि देउखुरी क्षेत्रका युवाहरूले रेशम खेती गर्दै आएका छन्। नेपालमा भन्दा पनि अन्तर्राष्ट्रिय बजारमा रेशमको माग राम्रो भएपछि युवाहरू व्यावसायिक रूपमा रेशम खेती गर्न थालेका हुन्। रेशम खेतीका लागि उपयुक्त हावापानी भएकोले पछिल्लो समय युवाहरू व्यावसायिक रेशम खेतीतर्फ लागेका हुन्। गढवा गाउँपालिकामा धेरैजसो किसानले रेशम खेती गर्दै आएका छन्। रेशम किराका अण्डाहरू काभ्रेपलाञ्चोकदेखि ल्याउने गरेको किसानको भनाइ छ। राम्रोसँग उत्पादन गर्न सके 1 बिघा क्षेत्रफलबाट वर्षमा 4 लाख आम्दानी हुने गर्दछ। प्रदेश सरकारले कृषकहरूका लागि विभिन्न शीर्षकमा अनुदान दिने गरे तापनि रेशम खेती गर्दै आएका किसानले अनुदान नपाएको गुनासो गरेका छन्। हामीले अण्डा ल्याउँछौँ अनि त्यसलाई चाहिँ ओथारो राख्ने भन्छ। अनि त्यसलाई ओथारो राखिसकेपछि त्यसको चिल्साहरू निस्किन्छन्, मसिना मसिना आँखाले देख्न नसक्ने हुन्छ। अनि त्यसपछि त्यसलाई घाँसहरू काटेर पातलो गरेर घाँसहरू काटिन्छ। काटेर थोरै थोरै हाल्दै अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै अनि यिनीहरू चाहिँ जिल्लामा रेशम खेती नयाँ भएकाले उत्साहका साथ काम गरेको किसानको भनाइ छ। सुरुको वर्ष 5 कट्ठा जमिनमा रेशमको आहाराका लागि 30,000 किम्बुको बिरुवा लगाएको थियो। सबै बिरुवाहरू मरेर गएपछि किसानले थप क्षति बेहोर्नु परेको छ। सुरुमा 5 कट्ठा जग्गामा लगाउनलाई बिरुवाहरू खरिदै लगभग 30,000 को बिरुवा खरिदेर ल्याएर लगाएपछि संयोजक के भयो भन्नुहुन्छ भने त्यस वर्ष लगाउँदाखेरि सुक्खा पर्यो। त्यो बिरुवा सबै मर्यो, जाग्न सकेन। पहिलो वर्ष त्यसरी लस भयो, 3 वर्ष त हो अहिले। गढवा गाउँपालिकामा करिब 40 बिघा जमिनमा युवाहरूले रेशम खेती गर्दै आएका छन्। गाउँपालिकाले कृषि क्षेत्रमा धेरै अनुदान दिँदै आएको र अहिले कोरोना महामारीका कारण विदेशबाट आएका 100 जना युवाहरू र गाउँमै रहेका बेरोजगार युवाहरूलाई रोजगारी दिने योजना बनाएको गाउँपालिकाले जनाएको छ। सिँचाइमा केही दिएको छ भने
तपाईँको तरकारी खेतीमा अनि त्यस्ता किसानहरूलाई सामूहिक रूपमा यो सिँचाइ गर्नको लागि साना बोरिङहरू यस्ता कामहरू कृषि शाखा मार्फत सञ्चालन गरेको छ र केही पशुपालनमा गाई बाख्रा पालन भेडा पालनमा गोठ सुधारहरूमा कार्यक्रमहरू दिएको छ। स्थानीय तथा संघीय सरकारले रेशम खेती गर्ने किसानका लागि विशेष योजना ल्याएर रेशम उत्पादनलाई प्राथमिकता दिनु जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर फैलिएको कोरोना भाइरसका कारण अहिलेसम्म 8,73,000 जनाको मृत्यु भइसकेको छ। 2,65,04,000 भन्दा धेरै संक्रमित मध्ये 1,86,84,000 व्यक्ति भने संक्रमण मुक्त भएका छन्। उपचाररत 68,84,000 मध्ये करिब 61,000 को अवस्था भने चिन्ताजनक छ। अहिलेसम्म सबैभन्दा धेरै अमेरिकाका नागरिक संक्रमित भएका छन् भने मृत्यु पनि त्यहाँ नै धेरै छ। अमेरिकामा 63,35,000 जना संक्रमित हुँदा 1,91,000 जनाको मृत्यु भएको छ। ब्राजिलमा 40,46,000 जना संक्रमित हुँदा 1,24,000 जनाले ज्यान गुमाएका छन्। भारतमा 39,40,000 संक्रमित भएका छन् भने 68,000 भन्दा धेरैको मृत्यु भएको छ। रुसमा संक्रमितको संख्या 10,15,000 पुगेको छ भने 17,000 बढी जनाको मृत्यु भएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण आगामी वर्ष 4,07,00,000 महिला अति गरिबीतर्फ धकेलिने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घले हालै सार्वजनिक गरेको एक विवरणमा सन् 2021 मा यस्तो असर देखिने उल्लेख गरिएको छ। कोरोना भाइरसको महामारीले पुरुष र महिला बीचको खाडललाई पनि नाटकीय हिसाबले वृद्धि गर्ने देखाएको प्रतिवेदनमा उल्लेख छ। संयुक्त राष्ट्रसङ्घको UN वुमेन र राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले महिलाहरूको गरिबीको अवस्था अत्याधिक बढ्ने चिन्ता व्यक्त गरेको छ। सन् 2019 देखि सन् 2021 सम्ममा महिलाको गरिबी वृद्धि दर 2.7% सम्म हुने अनुमान गरिएको छ। राष्ट्रसङ्घीय निकायहरूले कोरोना भाइरसले उत्पन्न गरेको महामारीबाट 9,60,00,000 मानिस गरिबीको रेखा मुनि पर्ने प्रक्षेपण गरेका छन्। तीमध्ये महिलाको संख्या 4,70,00,000 हुने अनुमान गरिएको छ। सर्वेक्षणकर्ता तथा अध्ययनकर्ताहरूले सन् 2030 सम्ममा मात्रै कोरोना भाइरसको संक्रमण सुरु हुनुभन्दा अगाडिको अवस्थामा पुग्न सकिने विश्लेषण गरिएको छ। अब खेलकुद समाचार। UEFA नेसन्स लिगमा आज 8 खेल हुँदैछ, जसमा इटलीले बोस्निया हर्जगोभिनासँग खेल्दैछ। यस्तै अर्को खेलमा नेदरल्यान्ड्स र पोल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। नेदरल्यान्ड्सको घरेलु मैदानमा हुने खेल राति 12:30 मा सुरु हुनेछ। कोरोना भाइरस पछि बिहीबार रातिबाट सुरु भएको प्रतियोगिता अन्तर्गत लिग बी मा नर्वे र अस्ट्रिया खेल्नेछन् भने रोमानिया र नोर्दर्न आयरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। यस्तै स्कटल्यान्डले इजरायलसँग खेल्नेछ भने स्लोभाकियाले चेक गणतन्त्रको सामना गर्नेछ। यस्तै लिग सी मा लिथुआनियाले कजाकिस्तान र बेलारुसले अल्बानियासँग खेल्नेछ। इटालीले बोस्नियासँग घरेलु मैदानमा नेपाली समयअनुसार राति 12:30 मा सुरु हुनेछ। नर्वेले अस्ट्रियासँग घरेलु मैदानमै खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज 14 जना कोरोना संक्रमितको मृत्यु। नयाँ संक्रमितको संख्या अहिलेसम्मकै धेरै 1,359 जना थपिएसँगै 44,000 नागे 58% संक्रमण मुक्त। भोलिदेखि पदमुक्त हुने भएपछि अर्थमन्त्री खतिवड़ाद्वारा आज राजीनामा। मुलुकको हितका लागि सक्रिय हुने प्रतिबद्धता। मन्त्री बन्नका लागि वामदेव गौतमको लबिङ सुरु। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको क्षमा पूजा सम्पन्न। औपचारिक विधि मात्रै पूरा गरिने। आज दिनभर ललितपुरमा कर्फ्यू लगाएपछि अवस्था सामान्यतर्फ। कोरोनाको जोखिमका कारण पढाइ हुन नसकेपछि पाठ्यक्रम खुम्च्याउने शिक्षा मन्त्रालयको निर्णय। स्थानीय तहको समन्वयमा निजी विद्यालयले शुल्क असुल्न पाउने। सरकारले स्वास्थ्य सामग्री किन्नका लागि गरेको बोलपत्र फेरि विवादमा। भेन्टिलेटर लगायतका उपकरण खरिद गर्न एउटै कम्पनीलाई केन्द्रमा राखिएपछि करोडौं अनियमितताको आरोप।
कोरोना भाइरसका कारण विश्वभर 8,75,000को मृत्यु। संक्रमणका कारण आगामी वर्ष 4 करोड 7 लाख महिला अति गरिबीतर्फ धकेलिने अनुमान। र UEFA नेसन्स लिगमा आज राति 8 खेल हुँदै नेदरल्यान्ड्स र पोल्यान्ड बीचको प्रतिस्पर्धा रोचक हुने अनुमान। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।